दर्शकबिन पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 2486 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँ जिल्लामा 1988 त्यस्तै ललितपुरमा 260 र भक्तपुरमा 228 जना गरी उपत्यकामा 2486 जनामा संक्रमित भेटिएका थिए। गण्डकी प्रदेश सरकारले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई कोभिड अस्पताल बनाउन केन्द्र सरकारलाई सिफारिस गरेको हो। दर्शकबिन सर्वोच्च अदालतले गत महिना राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गरेको संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 सम्बोधन गर्न बनेको आदेशलाई बदर गर्न माग गरिएको निवेदनमा अन्तरिम आदेश दिने वा नदिने बारे जेठ 17 गते निर्णय गर्ने भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 8173 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। बुधबार प्रेस ब्रिफिङमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जगेश्वर गौतमले सो जानकारी दिएका हुन्। दर्शकबिन लुम्बिनी प्रदेशका विपक्षी दलले मुख्यमन्त्री शङ्कर पोखरेलको नियुक्ति विरुद्ध अदालत जाने भएका छन्। बुधबार बसेको चार दलको बैठकले पोखरालाई मुख्यमन्त्री गरिएको नियुक्ति संविधानको मर्म र भावना विपरीत रहेको भन्दै न्यायिक उपचार खोज्ने निर्णय गरेको छन्। ओखलढुङ्गामा बुधबार एकै दिन 66 जनामा कोरोना संक्रमित थपिएका हुन्। दर्शकबिन राष्ट्रिय जनमोर्चाले बिहिबार हुने राष्ट्रिय सभा उपनिर्वाचनमा डाक्टर खिमलाल देवालको समर्थन गर्ने जनाएको छ। सो पार्टीका अध्यक्ष चित्र बहादुर केसीले बुधबार एक विज्ञप्ति जारी गर्दै सो धारणा सार्वजनिक गरेका हुन्। दर्शकबिन निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्नेलाई कारबाही गर्ने चेतावनी दिएको छ। आयोगले बुधबार एक विज्ञप्ति जारी गर्दै आचार संहिताको पालना गर्ने अपिल पनि गरेको छ। उपप्रधानमन्त्री तथा कोभिड 19 सङ्कट व्यवस्थापन केन्द्रीय सिसिएमसीका संयोजक ईश्वर पोखरेलले देशभरका 8 स्थापनामा होल्डिङ सेन्टर स्थापनाको काम अघि बढेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मौन अवधिमा सार्वजनिक अपिल जारी गर्दै गृहमन्त्री रामबहादुर थापा बादललाई भोट मागेका छन्। जनता समाज पार्टी जसपाका अध्यक्ष महन्त ठाकुरले एकलौटी रूपमा संसदीय दलको नेता राजेन्द्र महतो भएको पत्र सङ्घीय संसद सचिवालयमा पठाएपछि विवाद फेरि उत्कृष्टमा पुगेको छ। दर्शकबिन नेपालमा गत हप्ता अक्सिजनको चरम अभाव भयो। अक्सिजनको अभावको हल्ला बजारसम्म चल्न थालेपछि केही पहुँचवालाले व्यक्तिले स्टक राख्नाले अस्पतालमा अक्सिजनको हाहाकार भएको कोभिड उपचारमा संलग्न चिकित्सकहरूले आरोप समेत लगाएका थिए। दर्शकबिन कोरोना महामारीबाट अति प्रभावित स्थानीय तहहरूले आन्तरिक मूल्याङ्कन गरेर नतिजा सार्वजनिक गर्न विद्यालयहरूलाई निर्देशन दिन थालेका छन्। महामारीका कारण विद्यालय तहको वार्षिक परीक्षा भौतिक रूपमा सञ्चालन गर्न सम्भव नहुने भएपछि स्थानीय तहहरूले आन्तरिक मूल्याङ्कन गरेर नतिजा सार्वजनिक गर्न निर्देशन दिन थालेका छन्। सशस्त्र प्रहरीको गोली लागि घाइते भएका युवाको मृत्यु भएको छ।